अब एक्जाममा तपाईहरुले बुझ्नुपर्ने भाइभाहरुमा काम लाग्ने र डिफरेन्शियल डायग्नोसिस थाहा पाउनुपर्ने ग्यास्ट्रिक र ड्युडेनल अल्सरको डिफरेन्स है त माथि र तल भने के फरक पर्छ भन्ने कुरा ल ग्यास्ट्रिक र ड्युडेनल अल्सरमा अरु खासै इम्पोर्टेन्ट नभए पनि मेन भनेको चाहिँ के हो भने रिस्क अफ ब्लिडिङको कुरा हो एउटा है रिस्क अफ ब्लिडिङ चाहिँ के छ भनेपछि ड्युडेनल अल्सरमा चाहिँ ब्लिडिङ र पर्फोरेसनको सम्भावना धेरै छ है त है र ब्लिडिङ भइहाल्यो भने पनि ग्यास्ट्रिक अल्सर चाहिँ भोमिटिङमा आउँछ धेरै है ग्यास्ट्रिक अल्सरमा चाहिँ भोमिटिङ धेरै आउँछ भने ड्युडेनल अल्सरमा चाहिँ हाम्रो मलेरिया चाहिँ बढी कमन हुन्छ है अनि ग्यास्ट्रिक अल्सर चाहिँ हाम्रो खाना खाएको केही छिनमा चाहिँ रिलिफ हुन्छ खानाले चाहिँ रिलिफ हुन्छ के यो खानाले कसरी रिलिफ हुन्छ भनेपछि ग्यास्ट्रिक एसिड छ नि त यहाँ त एसिड छ खाना खाएपछि यो एसिड डाइल्युट हुन्छ अनि पोल्न अलिकति कम हुन्छ तर खाना खाने बित्तिकै चाहिँ फर्स्ट सेकेन्ड गासतिर चाहिँ एग्राभेट हुन्छ फेरि है किनभने त्यहाँ मुभमेन्टहरु हुन्छ नि त त्यसले चाहिँ त्यहाँ पेन बढाउँछ भने ड्युडेनल अल्सरमा के छ भनेपछि खाना खायो कि झन् पेन हुन्छ किन खाना खाने बित्तिकै पेरिस्टाल्सिस स्टार्ट हुन्छ अनि तल्लो त खाना पुगिसक्यो हुँदैन अनि त्यसले चाहिँ दुखाइ चाहिँ हुन थाल्छ है र जब एम्प्टी स्टोमक हो ग्यास्ट्रिक अल्सर झन्झनै बढ्छ है त झन्झनै बढ्छ किनभने एम्प्टी स्टोमकमा एसिडिक एक्टिभिटी बढी हुन्छ है र पर्फोरेसनको सम्भावना पनि है पर्फोरेसनको सम्भावना पनि केमा बढी छ पर्फोरेसनको सम्भावना पनि तपाईको ड्युडेनल अल्सर है त ड्युडेनल अल्सरमा चाहिँ एकदमै धेरै छ डीयू पर्फोरेसन भन्छ धेरै ओटी भइराको हुन्छ है अपरेसनमा धेरै भइराको हुन्छ डीयू पर्फोरेसन भयो भने के हुन्छ यहाँ भएको जुन स्टोमकमा कन्टेन्टहरु सबै पेरिटोनियममा जान्छ अनि पेरिटोनाइटिस गराउँछ है पेरिटोनाइटिस को हाम्रो छुट्टै स्लाइड छ पेरिटोनाइटिस गराउँछ अनि त्यो अनुसारको कम्प्लिकेसन आउँछ है ल अब इन्भेस्टिगेसन के गर्ने त एपीडी मा भनेपछि हामीले अब इमिडिएटली त सबै इन्भेस्टिगेसन नपर्ला तर हामीले जहिले पनि एच पाइलोरीको लागि चाहिँ हेर्नु पर्छ है एच पाइलोरीको लागि चाहिँ एच पाइलोरी स्टुल एन्टिजेन गर्न सकिन्छ है एच पाइलोरी स्टुल एन्टिजेन टेस्ट गर्न सकिन्छ है अर्को ग्यास्ट्रिक सेक्रेटरी स्टडी भनेको इन्डोस्कोपी गरेर अथवा भोमिटसहरुमा पनि एच पाइलोरी टेस्ट गर्न सकिन्छ कहिलेकाहीँ चाहिँ बेरियम स्टडी पनि गर्न सकिन्छ बेरियम स्टडी भनेको मुखबाट बेरियम कन्टेनिङ डाइ हाल्ने अनि एक्सरे गर्ने हो त्यस्तोमा चाहिँ त्यो अल्सर भएको ठाउँमा के हुन्छ सक्छ बेरियम बसेर त्यहाँ चाहिँ देखिन सक्छ तर बेरियम भन्दा राम्रो चाहिँ इन्डोस्कोपी नै हो है र इन्डोस्कोपी गरिसकेपछि त्यहाँबाट यहाँबाट टिस्यु निकाल्ने अनि यसमा पनि एच पाइलोरीको लागि स्टेनिङ अथवा पीसीआर अथवा अरु कुनै टेस्टहरु गर्न सकिन्छ हैन त्यो पनि गर्न सकिन्छ मेनली हाम्रो फोकस भनेको अल्सर छ छैन ग्यास्ट्राइटिस इसोफेजाइटिस ड्युडेनाइटिस छ छैन छ भने के थियो एच पाइलोरी भएको कि यतिकै एसिड बढी भएर मात्रै भएको त्यो पत्ता लाग्ने हो है त अब के गरे हामीले पेप्टिक अल्सर ड्युडेनल अल्सर भेट्टायो भने के गर्नुपर्छ भनेपछि पहिला त हामीले एसिडिटी कम गर्ने हो तपाईले भने जस्तै एउटा के हुन सक्छ एउटा अप्सन एन्टासिड्स हुन सक्छ एन्टासिड भने के हो अल्कालाइन कम्पाउन्ड हो है त अल्कालाइन कम्पाउन्ड हो त्यो अल्कालाइन कम्पाउन्डहरु हाइड्रोक्लोरिक एसिड सँग मिक्स भयो भने के बन्छ यसले न्यूट्रल कम्पाउन्ड बन्छ कि बन्दैन है एसिड र अल्काले मिल्यो भने न्यूट्रल बन्छ नि हो त्यही भएर हामीले एन्टासिड दिन सक्छौं है क्याल्सियम यो म्याग्नेशियमको है कम्पाउन्डहरु पेस्टहरु सल्युसनहरु ट्याब्लेटहरु फर्महरुमा आउँछ हैन हो त्यो दिन सक्छौं यो भनेको इमिडिएट रिलिफ गर्छ कसरी रिलिफ गर्छ स्टोमकमा हाम्रो के छ एसिड छ नि यहाँ हो यो एसिडमा मुखबाट खाएर अल्काली मिसियो न्यूट्रलाइज भयो दुख्न छोड्यो सुथिङ गराउँछ दुई नम्बरमा हामी के दिन सक्छौं H2 ब्लकर H2 ब्लकर नाम भन्न सक्छ कसैले हो हामीले कमनली दिने यही नै हो है त र्यान्ट्रिडिन हो है सिमेट्रिडिन फेम्टिडिन दिदा हुन्छ ओके त्यो भन्दा अर्को हामी के दिन सक्छौं पीपीआई है पीपीआई हामी किन दिन सक्छौं पीपीआई ले चाहिँ
पोटासियम हाइड्रोजन को ट्रान्सपोर्टर है। यसलाई चाहिँ प्रोटोन पम्प भन्छ है त। प्रोटोन भनेको H प्लस भने प्रोटोन, H प्लस भनेको एसिड, H प्लसलाई चाहिँ बाहिरपट्टि निकाल्ने स्टोमकको क्याभिटीमा निकाल्ने एउटा रिसेप्टर हुन्छ, त्यसलाई चाहिँ ब्लक गर्ने भयो। यसलाई प्रोटोन पम्प इन्हिबिटर भनेको। यो बाहेक एउटा अर्को पनि कम्पाउन्ड आएको छ है अहिले। त्यो कम्पाउन्ड के हो भनेपछि त्यो चाहिँ क्याल्सियम समथिङ के च्यानल भन्ने छ, त्यसलाई ब्लक गर्नेवाला छ। अहिले नयाँ आएको छ, मार्केटमा त्यति चाहिँ आएको छैन त्यो है। त्यो पनि दिन सकिन्छ। यो बाहेक हाम्रो बिहेभियरल र डाइटरी मोडिफिकेसन मेन हो है। लाइफस्टाइल मोडिफिकेसनको कुराहरू, डाइट मोडिफिकेसन, स्मोकिङ सेसेसन, अल्कोहल कन्जम्सन स्टप गर्ने, स्ट्रेस म्यानेजमेन्टको कुराहरू, रेस्टको कुराहरू, पोजिसनको कुराहरू हुनसक्छ। जस्तो खाने बित्तिकै नपल्टिने है, खाने बित्तिकै नपल्टिने, एकैचोटि धेरै नखाने, थोरै खाने, बरु टाइम टाइममा खाइराख्ने, पानी प्रशस्त मात्रामा पिउने ताकि त्यो एसिडहरू न्युट्रलाइज होस्, डाइल्युट होस्। फेरि प्रशस्त भनेको करोडौँ लिटर होइन, हामीले कति खाने त स्मल अमाउन्ट रिपिटेडली खाइराख्ने, बडीलाई चाहिने जति हो। यस्तो यस्तो कुराहरू हुन्छ हो। त्यो सबै कुरा म्यानेज गरिसकेपछि यदि हामीले एच पाइलोरी सस्पेक्ट गरिरहेछौँ भने ट्रिपल रेजिमेन अथवा क्वाड्रुपल रेजिमेनमा जान सक्छौँ है। ट्रिपल रेजिमेनको कुरा गर्दाखेरि हाम्रो के छ त ट्रिपल रेजिमेनमा भनेपछि क्ल्यारिथ्रोमाइसिन, एमोक्सिसिलिन है त, दुईटा भयो। एमोक्सिसिलिनको सट्टा हामीले मेट्रोनिडाजोल पनि राख्न सक्छौँ है। एमोक्सिसिलिनको सट्टा मेट्रोनिडाजोल पनि राख्न सक्छौँ। यो तीनटा ड्रग युज गरेर हामीले एटलिस्ट 2 विक्ससम्म एन्टिबायोटिक, 2 विक्स एन्टिबायोटिक है, र 4 विक्स पिपिआई, ठिक छ। 4 विक्स पिपिआई दिएर हामीले के गर्छौँ, एच पाइलोरी इराडिकेसन थेरापी पनि भन्छ है यसलाई। यसलाई ट्रिपल थेरापी, एच पाइलोरी इराडिकेसन थेरापी पनि भन्छौँ है त। त्यसरी दिने। क्ल्यारिथ्रोमाइसिन कति दिने, 500 बिडी है, 500 बिडी। एमोक्सिसिलिन कति दिने, 1 ग्राम बिडी है। मेट्रोन पनि तपाईँको 500 बिडी भन्छ है। यो एमोक्सी दिए पनि मेट्रोन दिए पनि एउटा मात्रै दिने है त। क्ल्यारिथ्रो एउटा भइहाल्यो। र अर्को भनेको पिपिआई। पिपिआईमा चाहिँ हामीले जुन दिए पनि हुन्छ, युजुअली हामीले हाइपोटेन्सन दिन्छौँ है, ओमेप्राजोल, ल्यान्सोप्राजोलहरू दिन्छौँ। ल्यान्सोप्राजोल, पेन्टप पनि दिन सकिन्छ, पेन्टप, इसोमे है, इसोमे, र्याबिप्राजोल, यो जुन दिए पनि हुन्छ। र्यान्टिडिन चाहिँ हामी सकेसम्म युज गर्दैनौँ, किनभने पिपिआई जस्तो ट्रिपल रेजिमेनमा चाहिँ त्यसको त्यस्तो राम्रो स्टडी छैन क्या। दिन चाहिँ सकिन्छ, हामीसँग अप्सनै छैन भने है। एसिड सप्रेसनमा चाहिँ स्पेसली यो हाम्रो ट्रिपल म्यानेजमेन्टको केसमा चाहिँ र्यान्टिडिनको त्यति उ चाहिँ देखाएको छैन है। दिन सकिन्छ, 150 बिडीले नै काम गर्छ है। अनअफिसियली ठाउँ ठाउँमा लेखिरहेका पनि हुन्छन्, राम्रै सोर्सहरूमा पनि लेखेको छ। तर सकेसम्म हामी पिपिआई नै दिन्छौँ है, ट्रिपल थेरापी दिनु पर्यो भने। यदि हामीलाई एसिड रिडक्सन मात्रै गर्नुपर्ने हो, ट्रिपल थेरापी होइन, एच पाइलोरीको लागि ट्रिटमेन्ट गरेको होइन भने र्यान्टिडिन इज अल्सो गुड चोइस। 150 बिडी अथवा 300 एचएस दिन सकिन्छ है। नत्र ट्रिपल थेरापीमा चाहिँ पिपिआई नै दिने। पिपिआई पनि बुकहरूमा त ओमेप्राजोलकै स्टडी राम्रो गरेको छ क्या, ओमेप्राजोलै लेखिरहेको हुन्छ। तर अरू दिन नमिल्ने होइन, अरू पनि दिन सकिन्छ। ओके ल। र कहिलेकाहीँ चाहिँ अब पेप्टिक अल्सर धेरै नै भयो, क्यान्सर हुने सम्भावना छ होइन, त्यस्तो छ भने त्यस्तो केसमा सर्जिकली पनि ट्रिटमेन्ट गर्नुपर्ने हुनसक्छ। कहिलेकाहीँ हेमोरेजहरू छ है, हेमोरेज छ, पर्फोरेसन छ, अब्स्ट्रक्सन छ, एसिडिटी धेरै छ भने हामी के गर्छौँ, भ्यागस नर्भ छ नि है, भ्यागस नर्भ भने कति औँ नर्भहरू ल कसैले भन्नुहुन्छ, कति औँ क्रेनियल नर्भ हो भ्यागस, कुन नम्बरको हो भ्यागस, कति नम्बरको, कतिवटा हुन्छ, कतिवटा हुन्छ क्रेनियल नर्भ्स, 1 देखि कतिवटा हुन्छ, र तपाईँलाई अप्सन 10, 11, 12, 13। क्रेनियल नर्भ्स कति पेयर्स हुन्छ, 12 पेयर्स हुन्छ होइन। भ्यागस कति हो, क्रेनियल नर्भ कति हो, 10 है त। यो भ्यागस नर्भले चाहिँ के गर्छ, स्टोमकलाई सप्लाई गर्छ क्या।
है, यहाँ गएर यसरी सप्लाई गर्छ। यो भेगस नर्भ स्टिमुलेट भयो भने यहाँको एसिडिटी पनि बढ्छ है। त्यही भएर कतिपय केसमा भेगस नर्भ नै काट्दिने। अन्त पनि सप्लाई गर्छ है, भेगसको नामै भेग, धेरै ठाउँमा सप्लाई गर्ने भएर भेगस नर्भ भनेको। यो एउटा पार्ट स्टोमक पनि हो, स्टोमकमा सप्लाई गर्ने ब्रान्च चाहिँ काट्यो भने के हुन्छ, एसिड सेक्रेसन कम हुन्छ भने भ्यागोटोमी पनि गर्छ है। यो भ्यागोटोमी भने त्यही भनेको है। पाइरोलोप्लास्टी भनेको यो यहाँबाट रिफ्लक्स आउँछ भने यसलाई रिफ्लक्सलाई कम गर्नलाई पाइरोलोप्लास्टी गर्न सकिन्छ। बिल्रोथ 1 2 भनेको यहाँबाट तल कनेक्ट गर्नेहरू हो, त्यो सबै बुझ्नु पर्दैन। बेसिकली सर्जिकल अप्सन पनि छ, ब्लिडिङ भयो भने, अब्स्ट्रक्सन भयो भने, धेरै एसिड सेक्रेसन भयो भने हैन, त्यस्तो केसमा अथवा धेरै रिफ्लक्स भयो भने सर्जिकल अप्सन पनि जानुपर्ने हुनसक्छ भन्ने बुझौँ है त। ओके ल, अब प्याङ्क्रियाटाइटिस पनि पढ्ने हो हामीसँग। कति टाइम बाँकी छ? ल भ्याउँछ प्याङ्क्रियाटाइटिस पनि पढ्न भ्याउँछ है, पढौँ। ओके ल, म नयाँ रेकर्डिङ सुरु गर्छु है त प्याङ्क्रियाटाइटिसको लागि।